तामुङ गोदामधुराका गाउँलेहरूले रोशन कामीलाई कौसोको संज्ञा दिँदै उनलाई गाउँमा बस्न नदिने चेतावनी दिएका छन्। हिज मात्रै रोशनले एक पत्रकार सम्मेलनको आयोजना गरेर गाउँ सुधार समाजका अध्यक्ष सचिव आदिले आफूहरूलाई गाउँबाट हटाएको आरोप लगाएका थिए, जसको विरोधमा आज गाउँलेहरूसँगै समाजका अध्यक्ष सचिव आदिले पुनः पत्रकार सम्मेलन गरेर रोशन विरूद्ध विभिन्न आरोपहरू लगाएका छन्। गाउँलेहरूले रोशनको विरोध गर्नुको कारण के हो, किन उनलाई गाउँमा बस्न दिन चाहँदैनन्? मेरो श्रीमती अमृता दर्जी हो। अमृता दर्जीको चाहिँ जुन चाहिँ माइनोरिटी भोटबाट चाहिँ एउटा घर पाएको थियो। अनि अमृता दर्जी चाहिँ तपाईँको 2018 जुलाई 17 तारिकदेखि चाहिँ गल ब्लडरभित्र चाहिँ ट्युमर भएर चाहिँ सिलगढी हस्पिटलमा एडमिट छु, त्यहाँ छु। अनि त्यति बेला अब म पनि मेरो श्रीमती र म मात्रै छु घरमा। अनि त्यहाँबाट चाहिँ म सिलगढी गएँ। सिलगढी गएर हामी त्यहाँनिर बसोबासो गर्दै आयौँ। अनि अब घर त तयारी भयो 2017 आखिरीमा तयारी भयो। अनि मैले 2018 को जुलाई 17 तारिकदेखि म सिलगढी जानु पर्यो। सिलगढी गएपछि मैले घरको निम्ति त्यो 40,000 पैसाको निम्ति त्यो चर्चा गर्ने मैले समय पाइनँ। त्यो पैसा भन्दाखेरि त मेरो श्रीमती ठुलो हो भनेपछि म गएँ। हामी एउटा गरिब अवस्थाको मान्छे हो, इमान्दारी साथ चल्नुपर्छ। त्यसैले गर्दाखेरि म सिलगढी जानसँग बसेँ। अनि बेला बेलामा चेकअपमा गइरहन्थ्यो, लगिरहनु पर्थ्यो। त्यसले गर्दाखेरि चाहिँ म आउजाउ गरिरहनु पाइनँ। अनि त्यसैले गर्दाखेरि जनवरी 11 तारिक 2019मा चाहिँ मैले सोलोमन फादरलाई चाहिँ मैले सिलगढीबाट फोन गरेँ। सोलोमन फादरलाई फोन गर्दाखेरि सोलोमन फादरले भन्यो मलाई अझै पनि तपाईँले पैसा पाउनु भएको छैन। 2018मा चाहिँ उहाँले तारिक मलाई दिनु भएन, महिना पनि दिनु भएन। 2018मा नै तपाईँको घरको पैसा 40,000 चाहिँ रोशनले लगेको छ। रोशन दासले 40,000 क्यास दिएको छु। तपाईँको घर बनाउने पैसा चाहिँ रोशनले लगिदिएको 2019मा 2019मा होइन, 18मै लगेको। 2018मा पैसा तपाईँले पाउनु भएको छैन अहिलेसम्म? त्यो अहिलेसम्म मैले पाएको छुइनँ। त्यसैले गर्दाखेरि मैले चाहिँ 2011 तारिक जनवरी 2019मा चाहिँ मैले सिलगढीबाट सोधेको। ठिकै छ, हजुरको कुरा अनुसार चाहिँ तपाईँको घरको पैसा रोशनले खाइदिएको छ है? खाइदिएको छ। अञ्जली दर्जी तपाईँको गाउँको छोरी? अञ्जली दर्जी होइन, रोशनको श्रीमती, मेरो गाउँको छोरी। रोशनले कुन सालमा बिहा गरेको र कुन जग्गामा बिहा भएको? रोशनको त्यति बेला कहाँ थियो घर अञ्जलीलाई बिहा गर्नुभन्दा अगाडि? रोशन चाहिँ तपाईँको 2000 अगाडि नै, अलिकति अगाडि नै जस्तो लाग्छ अहिले। अब कुन ठाउँमा बिहा भएको थियो? नेपालको मङ्गलबारी। मङ्गलबारी छोडेर रोशन यता आएर बसेको कति भयो? रोशन यता आएर बसेको चाहिँ नेपालको माओवादीको आन्दोलन भयो। हजुर, आन्दोलन हुँदाखेरि त्यो आन्दोलनको लास्टमा चाहिँ उहाँ कतिवटा कुराहरू नेपालको मिलिसक्दाखेरि चाहिँ रोशन चाहिँ त्यहाँबाट आएको। र तपाईँ अब त्यो गाउँको बुजुर्ग हुनुहुन्छ है, के चाहनुहुन्छ? रोशन तपाईँहरूको गाउँमा बस्नु पाउनुपर्छ या यति साह्रो हेर्नुहोस्, उसले चाहिँ के गर्छ भनेदेखि तितोको पातै छुँदैन, मिठोको जरै राख्दैन, त्यो खालको मान्छे हो। कतै आउने बाटो भेट्यो भनेदेखि उसले उसँग घनिष्ठ सम्बन्ध गरेर पाखा नै उसले त लगिसकेको हुन्छ। त्यसले गर्दाखेरि हामी जस्तो सिधा सोचो मान्छे, आज कोर्ट कचेरी थाना पुलिस नदेखेको मान्छेलाई चाहिँ उसले एकदमै शोषण गर्छ। मैले भनिहालेँ, तितोको पातै छुँदैन, मिठोको जरै राख्दैन, त्यो खालको। अहिलेसम्म हेर्नुहोस्, 2021 हिजो अस्ति मात्रै अगस्त कति भनेदेखि अगस्त 30 तारिक मेरो जान सिलगढीमै बित्यो। अहिले म शोकाकुल अवस्थामा छु। हेर्नुहोस्, आज मात्रै मेरो श्रीमती खसेको 16 दिन हुँदैछ। आज यहाँ आएर तपाईँहरूलाई मैले स्टेटमेन्ट दिनुपर्ने थिएन। त्यो पैसा मैले पाएको भएदेखि आज तपाईँहरूसँग भेला भएर यो मेरो दुःखको कहानी तपाईँहरूलाई बताउनु मलाई केही सुख समृद्धि मलाई थिएन। तरै पनि रोशनले मेरो पैसा खाइदियो। अब हेर्नुहोस्, उसले
त्यो के गर्यो भन्दाखेरि चाहिँ मलाई मैले अलिकति एउटा घरमा गएर मैले प्रेस गर्दाखेरि उसलाई पनि होइन अर्को मान्छेलाई प्रेस गर्दा उसलाई लाग्यो। अन्त उसले मलाई बेलुकी बोलायो, तपाईँ बेलुकी आउनुहोस् भनेर भन्यो। किन हो, म त बात मार्नु होला भने, पैसा लिनु बोलाएको रहेछ। पैसा पनि होइन, उसले चाहिँ के भन्यो मलाई भनेदेखि यहाँनिर मैले तारिक नोट गरेको छु। अब 11 तारिक 2019 मा मैले सोलोमन फादरलाई फोन गरेको। सोलोमन फादरले उसलाई फोन गर्यो होला। त्यहाँदेखि मलाई 16 तारिक 9 महिना 2019 बेलुकी चाहिँ 7:21 जाँदा उसको घरमा मलाई बोलाए। अन्त म त अब पैसाको लागि होला भएको भएदेखि त म को साथी गवाई यी नानीहरूलाई नै म लगेर जाने थिएँ होला। तर मलाई चाहिँ के कुरो बात मार्नु मात्रै होला भनेर म गएँ। त्यो जाँदाखेरि उसले मलाई के भनेदेखि तपाईँको घरको पैसा अहिले 10,000 दिन्छु, अनि 10,000 चाहिँ अहिले 10,000 दिन्छु, त्यही पनि चेकबुक भरेर म दिन्छु भनेर भने। मैले त्यो चेकबुक अहिले 85 वर्षको उमेर भयो, चेकबुक पनि मैले देखेको छुइनँ। त्यसले चेकबुक दिन्छ त अहिले 10,000 को चेकबुक दिन्छ त मलाई 40,000 लग्यो भनेर ब्लेम लाउँछ। त्यो खालको जाली छ। त्यसले गर्दाखेरि मैले त्यो मानिनँ। अनि फेरि उसले के भन्यो भनेदेखि अलिक दिनपछि अब दसैँ आउँदैछ, दसैँ आउँदाखेरि चाहिँ तपाईँलाई अहिले 10,000 दिन्छु, 5 तारिक 10 महिना 2019 मा गोरु काट्छु, गोरु काटेर चाहिँ गोरु काटेको दिन बेलुकी चाहिँ म तपाईँलाई फेरि 10,000 दिन्छु भनेर। त्यो मुखले त उसले दिइसकेको होला, तर उसको हात र मेरो हात मिलेर अनि साथी गवाई सहित उसले दिनुपर्ने थियो, तर त्यो दिएन। त्यसैले गर्दाखेरि अस्ति मिसुकिया थानामा मैले कुराकानी राखेँ। भित्र पस्ने मेरो समय पाइनँ। एउटा छाता साथीले लगिदिएको थियो, छाता अर्काको छाता लिएर आएको थिएँ। त्यो छाताले गर्दाखेरि म भित्र जानु पाइनँ। त्यसैले गर्दा बाहिर निस्किँदाखेरि मेरो ताली उसको बुढी र रोशनले के भन्यो भने तपाईँ चाहिँ किन आइरहेको, बुढाबुढी मान्छे किन आइरहेको, तपाईँलाई पैसा दिँदा थाप्नु भएन त। अरे मलाई पैसा दिँदाखेरि किन थाप्दिनँ, थाप्ने थिएँ, तर जाल साथी कुरोमा चाहिँ म थापेँ। मेरो साथी गवाई पनि त मैले लानुपर्छ। चोरको खुट्टा झिकभन्दा झिक्ने खालको मान्छे हो त्यो मान्छे। मैले भनिहालेँ, तपाईँहरूले बुझ्नुहोस्, तपाईँहरूले एउटा दुखेसोको कुरा तपाईँहरूको अगाडि राखिदिएको छु। उसले चाहिँ तितोको पातै सुँदैन, मिठोको जरै राख्दैन। त्यही मैले तपाईँलाई अघि पनि क्वेसन गरेँ नि। अघि पुकारजीले त भन्नुभयो कि म के अरे उहाँलाई गाउँमा बस्ने उयो दिदिनँ भन्ने है। तर समाज, किनभने उहाँको पर्सनल त्यो डिसिसन हो, तर समाज, गाउँ समाजले नै दिएको छैन। समाजको मान्छे, म्याक्सिमम मान्छेले नै उसलाई चाहिँ गाउँभित्र पस्नु नदिने त्यो खालको उयो गरेर तपाईँहरूको के छ विचार? अब खास गरी हेर्नुहोस्, यो चाहिँ गाउँमा चाहिँ एउटा विषालु काउसो भएको छ। हामी सिधा सोचको लागि चाहिँ काउस छैनौँ, किनभने गाउँमा चाहिँ गाउँमा त्यो मान्छे हुँदैन। काउस हो, मैले भनिहालेँ। त्यो मान्छेले चाहिँ काम कुरो गर्छ। उसले के गर्छ भनेदेखि कोही मान्छेलाई उसले त राति हुँदो गुन्डागिरी उठाएर ल्याउनु पनि सक्छ। त्यो खालको मान्छे उसले अर्काको पैसा ढलिमली गरेर उसले त निकै बजेट बनाएको पनि होला। त्यसैले गर्दाखेरि उसँग चाहिँ हामी गरिब दुखीको सरोकार पनि छैन। अनि त्यो मान्छे चाहिँ गाउँमा राख्यो भनेदेखि चाहिँ गाउँमा अहिले जुन चाहिँ काण्ड भइरहेको छ, सानो भएर पस्छ, ठुलो भएर निक्लिन्छ। बरु एउटा सियोको नाथिबाट केही कुरो छिर्दा उठ भएर निक्लिन्छ, त्यो खालको मान्छे। त्यसैले गर्दाखेरि मेरो भनाइ चाहिँ त्यही हो। हामी जस्तो बुझेका सिधा सोझो मान्छे गाउँमा प्रायः हाम्रो गुदाङ गाउँमा प्रशासन भन्ने अहिलेसम्म हामीले भिडी मात्रामा देखेको थियौँ। यही पालि हो देखेको। त्यो कहाँबाट आयो होला, कसैबाट आयो होला, तर झुटाको निम्ति अहिले संसार पल्टिएको रहेछ, साँचोको निम्ति रहेन रहेछ, मलाई त्यही नै लाग्छ। र त्यसैले गर्दा तपाईँहरूको अगाडि आएर बोलेको छु। यो खालको मान्छे चाहिँ हाम्रो गाउँमा राख्यो भनेदेखि चाहिँ काउस हो। यो चाहिँ हरेकलाई यो काउसले चाहिँ बिरामी बनाउँछ, दुखित तुलाउँछ, मेरो भनाइले। हेलो हेलो ज्वाइँ, हजुर, उयो बुधबारै दिनुपर्छ पैसा हामीले? बुधबारै दिनुपर्छ पैसा, त्यो 5,000? सामान त भोलि गिर्छ कि बुधबार दिनु नि, म यता मिलाउँदै गर्छु कि। हजुर, कति 5,000 दिनुपर्छ मैले?
अन्त उयो घर उयो पछि दिँदा हुँदैन अहिले दुधको नि उठेको छैन मेरो हो योगेनले भन्यो नि त काकी भेनालाई फोन गर्नु नि यस्तो यस्तो भन्नु नि पछि दिँदा हुँदैन भनेर हो यो त हाम्रो युनिट छ कि ब्रान्च सुकिया ब्रान्च हजुर हजुर त्यहाँ पो बुझाउनु पर्छ त जुन चाहिँ हामीले प्रोग्राम गर्यौँ नि सुकियामा अस्ति नै क्या हजुर हजुर त्यो कमिटी छ नि त हाम्रो कमिटीमा यो चाहिँ हामी डोनेसनको लागि राख्छौँ बुझ्यो खर्च अब त्यसरी प्रोग्राम हुन्छ के हुन्छ र त्यो त सामान झऱ्यो कि बुझाइहाल्नु पर्ने कि हजुर हजुर खासै भोलि त दिनु पर्थ्यो तिमीहरूले कि हजुर तर अब मैले बुधबार चाहिँ अब निकालिदिनु भोलि भ्याउँदैन रहेछ भ्याक्सिन हान्नु के गर्नु भनेर त ल अन्त उयो पछि उयो घर बनाएको पैसा चाहिँ कति आउँछ भाइ ज्वाइँ त्यो 25,000 जति आउँछ ए 25,000 अन्त त्यो उयो खास गरी त हाम्रो यो उयोबाट नै आएको हो नि त कास्टबाट आएको है काठबाट त आएको त कास्टबाट आएको अन्त उयो पछि त्यो 25,000 आउँदाखेरि तपाईँलाई दिँदा हुँदैन 5,000 कहाँ हुन्छ हो त्यस्तो त्यो कहाँ हुन्छ त्यो मान्दैन नि अब मैले मानेर हुँदैन नि त हाम्रो सङ्गठन छ कि हजुर हजुर सङ्गठनलाई बुझाउनु पर्छ खास त हिजै बुझाउनु पर्छ आज सामान झऱ्यो भन्दा त्यो त मेरो रिक्समा मानिराखेको छ नि त हो हुन्छ त्यसो त 2 लाखको सामान पाउँदा पनि अन्त त्यो सङ्गठनलाई 5,000 दिनु पनि त्यो ठुलो कुरा होइन नि त हो हजुर हजुर ल बुधबार बेलुका दिनु नि अरू सबले बुधबारै दिन्छु भनेको त इँटाहरू त कति कति झर्छ हौ भोलि भोलि झर्छ 1,000 हो हजुर पर्सि शुक्रबार झर्छ 1200 इँटा ए उयो सिमेन्ट 42 बोरा ए हुन्छ हुन्छ होइन के उयो योगेनले काकै सोध्नुहोस् न फोन गरेर भने तँ बातमा न भेनासँग भन्दा नि ऊ हुँदैन नि त्यो त अब हामीले खाने भए त ठिकै थियो कि त्यो हामीले होइन नि त सङ्गठन छ नि त हाम्रो अब प्रेसिडेन्ट सेक्रेटरी यस्तोहरू हुन्छ सङ्गठनलाई दिनुपर्छ नि त हामीले के अन्त उयो योगेन भन्छु भन्दैछ नि त लु हो अन्त अलिक 1-2 दिन पछि दिँदा हुँदैन नि त त्यही त बुधबारतिर देऊ न मैले भनेको छु अघि त्यो हाम्रो सङ्गठनलाई बुद्ध खातीलाई कि बुधबार बिहिबार चाहिँ म ल्याइदिन्छु भनेको छु नि त हाम्रो त्यो यो त सङ्गठनले राख्छ नि त प्रोग्रामहरू के अब पार्टीको के फोन्टहरू गरेर क्या सुनिल दाजुको त्यति नै 5 सबको सोध न उनीहरूलाई सबलाई सोध न होइन मलाई त्यो भन्नु होइन कि मैले भनेको के हुन्छ त अब मेरो पनि उठेको छैन नि त दुधको त्यो भनेर नि होइन अब त्यो त यस्तो नि त त्यो त अब हामीले भनेर हुँदैन पहिल्यै हामीले भनेको हुन्छौँ हो हजुर अब ठिकसँगले सामान अब गिराइदिएको हाम्रो काम हो त्यो सङ्गठनलाई दिने त अब दिनु पर्यो नि त हो अब हामीले पनि त त्यो रिक्समा झारेको हुन्छौँ पार्टी बुझाउनु पर्छ पार्टी फोन दिनुपर्छ त्यस्तो हुन्छ नि त अन्त त म अघि रिसाएको तिमी जतासुकै कुदी हिँड्दो रहेछौ त्यसरी हुँदैन नि पार्टीमा एउटामा बसेपछि हामीले त मैले बोलेपछि त बोल्यो त यत्रो गाउँमा कसैले झारेको छ घर म डङ्किटङ झार्दैछु मैले आउँदैछ गिटी बल्ला खोज भने अब अरू पुकारहरूसँग कुदी हिँड्छौ त्यसरी कहाँ हुन्छौ होइन भ्याउँदैन त हामी अब घरबाट यसो हेर्नुहोस् त अन्त होइन अन्त त अरूको पार्टीमा हिँड्नु हुँदैन भनेको त अब टिएमसीबाट सामान आउँदैछ भने त्यत्रो 2 लाखको सामान आउँदैछ भने कहाँ हिँडिबस्नु त अरू सामान त पार्टी होइन पो त यसो पार्टीतिर हिँडेर अब यसो के हुन्छ अब तिमी त्यत्रो पढेको छौ बुझ्दैछौ त पुकारले गर्ने भए अहिलेसम्म दुनियाँभरको गरिसक्थ्यो त बरु हामीसँग हिँड्यो भने सिभिल पुलिसतिर भए पनि लाग्नु सक्छ अझै पनि हामीले हालेकै छौँ त त्यसो भए त भाइ के हुन्छ त्यो अब विनय तामाङ त उडिसक्यो पार्टीले अब त्यो के गर्छ क्षेत्रीय पार्टीले के गर्न सक्छ हाम्रो भनेको रोलिङ पार्टी हो अब तिमीलाई नै भनेको होइन अस्ति पुकारले म रोकिदिन्छु घर कसैको झर्दैन म बोलिदिन्छु कालेबुङमा हामी त रोलिङ पार्टी हो हामीले जे भने त्यो हुन्छ म त भनेको छैन नि त्यताले भन्नु त त्यसो त ओ सविताहरूलाई सुर्राएर हो मलाई त भन्नु त भनेको थिएन तर उमेशहरूलाई
सोध न उमेश काकाहरूलाई त 6500 लियौँ हामीले के बोल्दैन त मसँग त ऊ काकीलाई सोध न 6500 हामीले लियौँ उनीहरूलाई त खालि सवितालाई 6500 हो उसलाई 65 तिमीहरूलाई चाहिँ 5-5 लिएको तिमीहरू चाहिँ अब पहिला दिन अब अलिकति पार्टीमा पनि हिँड्यौ र हो त्यसरी गरेको ल भेना म यसो मिलाउँछु कि अब एक दिन ल बुधबार गर न हामी बिहिबार जान्छौँ मिटिङ छ के हजुर त्यो बुझाएपछि चाहिँ फेरि शुक्रबार तिमीहरूको सेकेन्ड लटको सामान आइहाल्छ नि त हुन्छ ल हुन्छ राखेँ सङ्गठनले रिसिभ गरेर पठाउनुपर्छ नि त सामान पाइङ हो हजुर भनेर त्यो अन्त सङ्गठनले भएर चिट काट्दैन भने तिमीहरूको सेकेन्ड लटको सामान ढिलो हुन्छ हो हजुर त्यो अन्त बिहिबार तिमीहरूले बुधबार पैसा दियो भने चाहिँ हामी बिहिबार बुझाइदिन्छौँ हो हजुर शुक्रबार आइहाल्छ सामान हुन्छ ल हुन्छ होइन ल हुन्छ राखेँ बुद्ध म पुकार हेलो हेलो हजुर म हो पुकार ए भन तिमीहरूलाई त्यो जति पनि बोर्डहरूको घरहरूको पैसा हुन्छ नि जस्तो हामी बोर्डको तिमीहरूलाई सुकियालाई बुझाउँछ पैसा 5000हरू बुझाउँदैन बुझाउँदैन है अहँ। ए ल ल ल क्लास गाउँ सुधार समिति चामल गोदाम गाउँ जेनरल सेक्रेटरी र उहाँ हुनुहुन्छ हाम्रो सभापति अनुप सुब्बा हाम्रो उहाँ हुनुहुन्छ लिगल एडभाइजर साथै कोअर्डिनेटर चिफ शिव शङ्कर हाम्रो बुजुर्ग हुनुहुन्छ समाजको एकदम वयोवृद्ध एनबी टेलोज्यू अन्त यहाँ हाम्रो फुपू हुनुहुन्छ वयोवृद्ध हुनुहुन्छ मिना राणाज्यू है यहाँ हाम्रो भाइहरू आउनुभएको छ उहाँ पेसियर हुनुहुन्छ उहाँ स्टोर किपर हुनुहुन्छ उहाँ समाजको सदस्यहरू हुनुहुन्छ उहाँ मनोज प्रधान हुनुहुन्छ लिगल एडभाइजर हाम्रो त्यसरी हामी सबै नै युवा भाइहरू आएको छौँ उहाँ मुकेश गतराज भाइस प्रेसिडेन्ट हुनुहुन्छ है र विशेष आज त मिडिया मार्फत हामीले कतिवटा सार्वजनिक गर्नुपर्ने भयो कतिवटा भुल भ्रान्तिलाई एउटा क्लियर गर्नुपर्ने भयो किनभने हिजो मात्र हामीले एउटा मिडिया मार्फत भाइरल भएको भिडियो देखिरहेको थियौँ रोशन दासको त्यो एकदमै गलत हो र उसले समाजलाई जुन आरोप लगाएको छ ममाथि विशेष जुन एउटा हिलो छेप्ने आरोप लगाएर आफू सोझो हुने आफू एउटा सिधा सोझो र आफू एकदमै राम्रो हुने एउटा छवि बनाउने कोसिस गरेको छ त्यो एकदमै गलत हो म आज उहाँको कतिपय कुराहरू खुलासा गर्छु भिडियोजहरू पनि खुलासा गर्छु उहाँले अब कतिवटा पैसा रुपियाँ मागेको कुराहरू पनि म खुलासा गर्छु र विशेष यो केस कहाँबाट स्टार्ट भएको भन्दाखेरि तपाईँको एउटा गाउँ सुधार समिति हामी नयाँ समिति हो है र गाउँ सुधार समिति चाहिँ तपाईँको हिजो उहाँको फुटेजमा हामीले हेऱ्यौँ कि एकदमै गाउँ सुधार समिति पहिलाको एकदमै राम्रो गाउँ सुधार समिति छ एकदमै गरिब दुखी डोला लङ्गडालाई स्याहार्ने एकदम त्यस्तो प्रकारले भनेको छ है थियो तर अब अहिले नयाँ गाउँ सुधार समिति चाहिँ अब गुन्डागर्दी गर्ने गाउँ सुधार समिति अब त्यस्तो प्रकारले उहाँले भन्नुभएको छ उहाँको भिडियोमा र उहाँले पर्सनली मलाई पनि धेरै आरोप लगाउनुभएको छ मेरो पुलिस रेकर्डहरू हेर्ने कुराहरू गर्नुभएको छ म तपाईँहरूलाई त्यो खुलासा गर्छु र विशेष के हो भन्दाखेरि हाम्रो गाउँ सुधार समिति चामुङ गुदाम गाउँको गाउँ सुधार समिति तपाईँको 2016मा एउटा इनभ्यालिड जस्तो भएको हेर्नुहोस् यहाँ कागज छ 2016मा हाम्रो गाउँ सुधार समिति इनभ्यालिड भएको एकदमै निष्क्रिय भएको त्यहाँबाट 2016देखि हाम्रो गाउँ सुधार समितिमा पैसा रुपियाँ गाउँबाट उठाउने केही पनि भएन हेर्नुहोस् है इनभ्यालिड भयो 2016मा यहाँसम्म मात्र हाम्रो गाउँ सुधार समितिले पैसा उठाएको छ त्यहाँबाट 16, 17, 4-5 वर्षको अवधिमा गाउँ सुधार समिति एकदमै निष्क्रिय थियो निष्क्रिय हुँदाखेरि हामीले गाउँ सुधार समितिलाई कहिले भन्नुहुन्छ भने हामीले तपाईँको एकदमै युवा भाइहरूले हामी धेरै युवा भाइ छौँ म मात्र होइन तर धेरै गाउँको सबै म्याक्सिमम युवा भाइहरूले तपाईँको गाउँ सुधार समिति गठन गरेको हामीले हाम्रो गाउँ सुधार समिति त चाहिन्छ गाउँमा समाज त चाहिन्छ किनभने अब समाज त 2016मा नै इनभ्यालिड भयो तपाईँलाई मैले यो देखाइदिएँ 16मै पैसा रुपियाँ उठाउनु छोड्यो कतिपय काम कुरोमा कतिपय कागजपत्रको कुरामा समाज एकदमै जरुरी हुन्छ भन्दाखेरि चाहिँ हामीले एकदमै सल्लाह गऱ्यौँ भाइहरू सल्लाह गऱ्यौँ यहाँ सबै गाउँसँग हामीले सल्लाह गऱ्यौँ सल्लाह गर्दाखेरि चाहिँ तपाईँको होइन समाज एकदमै चाहिन्छ हामीलाई भन्दाखेरि चाहिँ तपाईँको हामीले 15 अगस्त 2021 को दिन हामीले गाउँ सुधार समिति गठन गरेको छौँ 2 महिना अगाडि मात्रै हामीले समाज गठन गरेको है 15 अगस्त
एक महिना है, एक महिना अगाडि मात्रै 15 अगस्त 2021 मा मात्रै गठन गरेर यसको संविधानहरू पनि हामीले राम्रोसँगले तयार गरेका छैनौँ। संविधान बनाउने कामहरू भइरहेको थियो। यो हाम्रो कतिवटा 24 बुँदा संविधानहरू समाजको बनिएको छ। यो 24 बुँदा संविधानहरू हेर्न 24 बुँदा संविधान। यो संविधान लिएर हामीले धेरै सभाहरू गर्नु थियो है, प्रशासनिक लेभलमा पनि भयो, पञ्चायती लेभलमा चामुको बगानको पक्ष व्यवस्थापक पक्षलाई, पुलिस प्रशासन पक्षलाई पनि हामीले यो संविधानहरू लिएर एउटा सभा बस्नुपर्ने थियो। तर यो सबै केही हुन पाएको थिएन है। यो सबै भइरहेको थियो, चलिरहेको थियो, हाम्रो कामहरू भइरहेको थियो। त्यो हुँदाखेरि चाहिँ यो कतिपय कामहरू हाम्रो थातीमै रह्यो र यसै कारणले गर्दाखेरि चाहिँ अब अचानक के भयो भन्दाखेरि अब यो संविधानहरू बनाउने कामहरू, समाजको कतिवटा नयाँ सरसामानहरू, प्याडहरू बनाउने कामहरू भइरहेको थियो। त्यहाँबाट एउटा सभा हामीले उहाँलाई किन बोलाउन सकेनौँ सभामा भन्दाखेरि चाहिँ समाजको सदस्यतामा उहाँ चाहिँ के थिएछ भन्दाखेरि चाहिँ तबसको सदस्यतामा चाहिँ उहाँ चाहिँ तपाईँको रोशन दास हेर्नुहोस् 2010 मा उहाँले समाजको मेम्बरसिप काटेको रहेछ, पुरानो समाजको रोशन दासमा। दास भने के हो है? दास भनेको चाहिँ तपाईँको दर्जी हो, तपाईँलाई थाहा छ है। उहाँ पनि अब सेवा हो, उहाँ पनि दर्जी नै हुनुहुन्छ र उहाँले 5 जनाको नाममा एउटा समाजको सदस्यता लिएको छ। रोशन दास, अञ्जली दास, फुलमाया दास, आकाश दास र इल्फान दास। उहाँले त्यो तपाईँको 5 जनाको नाममा चाहिँ उहाँले दास अब दर्जी उहाँ हुनुभएको छ र हामीले कतिपय कुराहरू हेरिरहेको थियौँ है। हामीले हेर्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि तपाईँको रोशन दास चाहिँ तपाईँको एउटा दर्जी कम्युनिटीमा आउँछ, तर उसको 2021 को इलेक्सनमा हेर्नुहोस् चाहिँ रोशन कामी भएको छ, बाउ चाहिँ भीम कामी है। अब यो कुरालाई लिएर हामी अन्यलमा थियौँ। फेरि तपाईँको यहाँ बाउ भीम कामी छ। अब 2014 को त्यो इलेक्ट्रोल रोल्स हामीले पाएको छैनौँ, हामी निकाल्छौँ, जसरी निकाल्छौँ, हामी खोजिरहेको छौँ। आज एक जग्गा छ भन्दै थियो, तर अचानक तपाईँहरूले अब 1 बजी 1:30 मा तपाईँहरूको कार्यक्रम छ भन्दा त्यो हामी भागमा आइपुग्न सकेन। मिडियालाई म पठाइदिन्छु। त्यसमा बाउ चाहिँ तुलाराम कामी छ उसको। अब यसमा चाहिँ भीम कामी छ। 14 को इलेक्ट्रोल रोल्समा तुलाराम कामी छ। यता दर्जी, यता कामी। अब जात पनि मिलेन, अब दर्जी र कामी त मिलेन। अब समाज एउटा लिगल प्रोसिजर हो है। समाजको चिठी पनि तपाईँको पञ्चायतमा भयो, ब्लकमा भयो, त्यस्तै प्रकारले अब कतिवटा एफिडेभिटहरू गर्दा समाजको चिठी चाहिन्छ। त्यही भएर हामी पनि लिगल प्रोसिजरमा जानुको लागि हामी सोधखोज गर्दैछौँ कि ऊ चाहिँ एक्चुअली के चाहिँ छ, अब कुन कम्युनिटीमा उसले अब केही समाजलाई बुझाएको पनि छैन। आफ्नो डकुमेन्ट्सहरू सबमिट गरेर म कामी भए भनेको बाबु हामीलाई एउटा अथेन्टिक थाहा हुन्थ्यो कि ऊ कामी भएछ भनेर। तर एउटा दास मान्छे कामी कसरी भयो है। र एउटा फेरि अब 2014 मा बाउ तुलाराम कामी भएको छ। फेरि अहिले 2021 मा चाहिँ भीम कामी। अब यो भीम कामी के हो? हाम्रो गाउँमा भीम कामी छैन, उहाँलाई सोध्दा हुन्छ। एकदमै बुजुर्ग हो उहाँहरू, हेर्नुहोस् तपाईँहरूले अहिले उहाँहरूलाई सोध्नुहोस्। भीम कामी एकदमै छैन र 5 वर्ष 6 वर्षको अन्तरालमा उसको बाउ चेन्ज हुन्छ, उसको जात चेन्ज हुन्छ भने हामीलाई शङ्का भयो यो मान्छेलाई चिठी अहिले नदिउँ। किनभने कुनै मान्छे एउटा असल अथेन्टिक मान्छेको एउटा अथेन्टिक आइडेन्टिटी कार्ड हुन्छ, जस्तै एउटै हुन्छ, बाउ जात पनि एउटै हुन्छ, तर उसको यो सब देख्दाखेरि हामीले उसलाई चिठी काटेनौँ। चिठी नकाट्दाखेरि चाहिँ यो कारणले हामीले चिठी नकाटेको, हामी अन्यलमा थियौँ कि हामी चिठी किन काट्ने है भनेर यो विचार गरेर हामी सबै एक्जिक्युटिभ बडी बसेर चाहिँ के गर्नुपर्ने, यो मान्छेको त के मिलेको छैन। भोलिको दिनमा समाज पनि भड्खालामा पर्न सक्छ। अब भोलिको दिनमा उसको बाहिर केही काण्ड भयो भने, भोलि समाजमा आयो भने समाजमा त रोशन दास छ, यता आइडेन्टिटी कार्डमा कामी छ, हामी पनि फसिन सक्छौँ। हामीलाई पनि प्रशासनबाट चाप हुनसक्छ कि यो रोशन दास चाहिँ को हो भन्दाखेरि हामी समाजको सदस्य भन्नु पनि सक्दैनौँ, यता आइडेन्टिटी कार्डमा कामी छ। फेरि यो त जातै अर्को भएकोले मान्छे पनि अर्कै हुन्छ है। फेरि यता बाउहरू पनि नमिलेकोले गर्दाखेरि चाहिँ हामीले उसलाई चिठी काटेको थिएनौँ, तर हामी विचार भइरहेको थियो उहाँलाई के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो भनेर। यसै मुताबिक चाहिँ तपाईँको हामीले हेर्नुहोस् है, हामी समाजले तपाईँको कति तारिक भन्दाखेरि नि हेर्नुहोस् 5/9/2021
5/9/2021 को दिन चाहिँ 5/9/2021 को दिन चाहिँ हामीले एउटा सभा गरेको छौँ। आज दिनाङ्क 5/9/2021 आइतबारको दिन गाउँ सुधार समिति चामुङ गुदाम गाउँका कानुनी सल्लाहकार समितिको एक अति महत्त्वपूर्ण सभा एसएसके भवनमा समय 4:30 मा बस्यो। सभा समितिको सभापति अनुप सुब्बाको अध्यक्षतामा राखियो। सभाको मुख्य विषय रोशन दासलाई समाजमा सामेल गर्नु या नगर्नु है। धर्मराज ठाकुरको कम्प्लेन। अब म अहिले तपाईहरुलाई कम्प्लेनहरु के आएको छ म सबै बताएर सुनाउँछु। उपर्युक्त विषयमा बोल्दै उपस्थित कानुनी सल्लाहकारको धेरै चर्चा परिचर्चा भए पश्चात रोशन दास अनि धर्मराज ठाकुरलाई लिएर समाजले एउटा सभा गरिने भयो। समाजद्वारा अहिले नै पुलिस प्रशासन कहाँ उक्त उजुरी नदिने भयो। समाजले उनलाई फ्याँकेको होइन। समाजको उसको कम्प्लेन आउँदै पनि 5 तारिकको दिन हामीले सभा बसेर एक्जिक्युटिभको सिग्नेचर हो यो है। अहिले उसलाई नदिऊ कम्प्लेन, समाजमै मिलाउने कोसिस गरौँ। एउटा मिटिङ राखेर यो अहिले धर्मराज ठाकुरको जुन केस छ त्यो अहिले कम्प्लेन नदिऊ, समाजमै एकपल्ट मिलाउँ भनेर त्यो सभामा हामीले भनेको थियौँ है। त्यो मुताबिक हामीले अब उहाँलाई पनि माया गरेको समाजले, किनभने अब समाजले उहाँलाई बहिष्कार गरेकोमा यदि उहाँकोमा चिठी छ भने उहाँले भन्नुभयो हिजो मलाई समाजले निकाल्यो यस्तो गर्यो। समाजले बहिष्कार गरेको उहाँकोमा केही प्रमाण छ भने मिडिया मार्फत त्यो देखाओस्, हामीले दिएको चिठी छ भने देखाओस् है। र तपाईको एउटा चिठी आएको थियो मलाई के भन्दाखेरि कहिले आएको थियो त्यो चिठी भन्दाखेरि तपाईको यहाँ एउटा चिठी आएको छ मलाई। तपाईको कहिले भन्नुहुन्छ भने 6 तारिकको दिन आएको छ 9 महिना 2021 को दिन चिठी। यहाँ चिठी इरेजेक्स पनि लागेको छ। र चिठी के लेखेको थियो भन्दाखेरि सभापति सचिव मोरासन कामी हजुरलाई यो अवगत गराउन चाहन्छु कि हामी 15 वर्ष अगाडिदेखि समाजको मेम्बरशिप ली समाजको नियम कानुनलाई पालन गरी आएको अचानक समाजको नयाँ कमिटी बनिएको हामीलाई कुनै जानकारी नभएको पटक पटक मिटिङ राख्दा पनि हामीलाई केही सूचना नदिएको कारणले हामीलाई एक्लो बनाउने षड्यन्त्र लागेकोले गर्दा यी निवेदन गर्न बाध्य भएको छौं कि हजुरहरूले चाँडो निर्णय गरेर 12 घण्टा भित्रमा यसको उत्तर दिया जाओस् भन्ने अनुरोध गर्दछौं। अब हेर्नुस् है, अब 12 घण्टा हामीलाई अल्टिमेटम दिएको छ। हेर्नुस् चिठी, यो चिठी मैले कति बेला रिसिभ गरेको छु भने रिसिभ 6 तारिक 9 महिना 2021 एट 7:30 PM मा बेलुकाको गरेको छु जेनरल सेक्रेटरी गाउँ सुधार समिति। अब बेलुका 7:30 बजे चिठी लिएर आउँछ। अब मैले चिठी बेलुका 7:30 बजे रिसिभ गरेर अब म घर घरमा गएर मान्छेलाई देखाइहिँड्नु त सक्दिनँ। एक्जिक्युटिभको मिटिङ राख्नु त राति त 7:30 मा त सक्दिनँ। अब बिहान मैले बोलाएर उहाँहरूलाई भन्नुपर्ने यो चिठी आएको छ रोशन दासबाट र उहाँलाई के गर्नुपर्ने हो भनेर भोलिपल्ट मैले एउटा मिटिङ राख्नुपर्ने थियो। तर उहाँले त्यही राति गएर मलाई जिडी गर्नुभयो। हेर्नुस्, त्यही राति गएर 12 घण्टाको उल्टा उहाँले नै अल्टिमेटम दिएर म र मेरो सभापति अनुप सुब्बालाई गएर उहाँले जिडी गर्नुभयो। मेरो पर्सनल नाममा पनि उहाँले जिडी गर्नुभयो। उहाँले पनि धेरै सम्झाएको छ, अहिले उहाँले बताउनुहुन्छ, उहाँकोमा पनि उहाँ जानुभएको थियो है। त्यसो भएर उहाँले जिडी गर्नुभयो। अन्त म चाहिँ अब थाहा थिएन जिडी गर्यो भनेर। बिहान चाहिँ म अब दार्जिलिङमै आउने मेरो काम थियो सानोबाटै। काम हुँदाखेरि चाहिँ आउँदाखेरि अचानक मलाई पुलिस क्याम्पको पोखरेबुङ पुलिस क्याम्पको श्रद्धेय सर राजकुमार सरज्यूले मलाई फोन गर्नुभयो। भन्नुभयो पुकार तिमी कहाँ छौ भन्दाखेरि सर म त दार्जिलिङ जानु आँटेको। होइन तिमी एकछिन क्याम्पमा आउनुपर्छ भने सर अझ मैले भने सर किन क्याम्पमा आउनुपर्ने, म इम्पोर्टेन्ट छ सर भने। होइन होइन तिम्रो कम्पनीमा कम्प्लेन भएको छ। म झसङ्गै भयो के कम्प्लेन भएको छ म सर भन्दाखेरि आउन भने गएँ। जाँदाखेरि रोशनले तिमीहरूलाई कम्प्लेन गरेको छ, किन कम्प्लेन गरेको छ भन्दा चिठी नदिँदा भन्यो। सर चिठी नदिँदाको मैले भनिदिएँ ऊ कसरी हामी चिठी दिउँ, हामी नै इलिगल भइसकेको छौँ। उसको कागजपत्र हेरेर हामी पनि डर लाग्न थालेको छ, भोलि दिनमा केही घटना घट्यो भने समाज पनि पक्रा पर्छ जस्तो हामीलाई लागिरहेको छ उसको इलिगल डकुमेन्ट्सहरूले गर्दाखेरि। भन्दाखेरि चाहिँ जाऊ तिमी बडा बाउकोमा 5:30 मा जाऊ भन्नुभयो। र 5:30 को अन्तरालभित्र अब हाम्रो सभापति अनुप सुब्बा र उहाँ भाइस प्रेसिडेन्ट मुकेश गत्रा चाहिँ पोखरेङबाटै जानुभयो है, सुकिया थाना जानुभयो। म चाहिँ घर आएर कतिवटा यही कागजपत्रहरू लिएर जानको निम्ति घर आएर यता राङमङ भएर जानुपर्छ भनेर चाहिँ मसँग हाम्रो लिगल एडभाइजर कोअर्डिनेटर यहाँ शिवशङ्कर हुनुहुन्थ्यो, अन्त उहाँ गोपाल राई पनि हामीसँग हुनुहुन्थ्यो। र हामी चाहिँ सुकिया थाना निस्किँदाखेरि मेरो गाडी राख्ने जग्गामा चाहिँ उसको गाडी यसरी राखिदिएको छु पछिबाट है। यसरी पछिबाट गाडी राखिदिँदाखेरि चाहिँ त्यहाँबाट सधैँ राख्थेँ, त्यसरी नै सधैँ राख्थेँ। मैले त्यसरी बोलाउँथेँ, सधैँ नै निकाल्नु लाउँथेँ, फोन गरेर बोलाउँथेँ। भानिजहरू हो मेरो तिनीहरू है, फोन गरेर बोलाउँथेँ।
अन्त एक्चुअली मेरो बडाको छोरी हो अञ्जली कामी है, र म अहिले उहाँको अलिकति तपाईँलाई जानकारी पनि गराउँछु। अन्त फोन गरेर त्यो मानिस गाडी निकाल भन्थ्यो, निकालिदिन्थ्यो। त्यो दिन पनि म अत्तालिरहेको थिएँ, किनभने उहाँहरूले मलाई फोन गरेको थियो, बडा बजी 6 बजी निस्किनुहुन्छ अरे, तँ छिटो आइज भनिरहेको थियो। त्यहाँबाट म अचानक जाँदा गाडी निकाल भनेर मैले कराउँदाखेरि तिनीहरू घरको परिवार सबै आएर चाहिँ मलाई अचानक कुटपिट गर्नु थाल्यो, लडाएर कुटपिट गर्नु थाल्यो। 4 जनाले मलाई कुटेको छ। यो दाग हेर्नुहोस्, हिजो एउटा प्रेस कन्फरेन्समा मैले चस्मा लगाएको थिएँ, तर यो राम्रो सेड भएको थिएन। आज मैले यो धेरै आइसहरूले सेक्दा यतिको भएको, र मलाई उहाँहरूले एकदमै कुटपिट गर्नुभयो, लडाएर कुटपिट गर्नुभयो। प्रत्यक्षदर्शी उहाँ हुनुहुन्छ, उहाँ गाउँकै बोजू हुनुहुन्छ, उहाँले देखेको छ है। उहाँहरूले पनि अहिले तपाईँलाई घटनाको वृत्तान्त बताउनुहुन्छ। र कुटपिट गर्दा मेरो हातमा चाबी थियो, एउटा हातमा यसरी फाइल थियो, यही फाइलहरू थियो। त्यहाँबाट फाइल उछिटेर कता गयो, त्यहाँबाट चाबीले मैले पनि सेल्फ डिफेन्स गर्दा हात चलाउँदा उहाँलाई पनि लागेन होइन, उहाँलाई पक्का लागेको छ है। त्यहाँबाट चाबीले लाग्यो, त्यहाँबाट उहाँको टाउकोमा अलिकति यस्तो काटिँदाखेरि खुन निस्केर फेरि उहाँहरूले के गर्नुभयो भन्दाखेरि जिडी गर्न आउनुभयो। उहाँहरूले नै हिर्काउनु भयो, मलाई नै उहाँले जिडी गर्न आउनुभयो सुकिया थाना है। सुकिया थाना आउँदाखेरि जिडी गर्नुभयो। म गाउँमा थिएँ। गाउँमा हुँदाखेरि त्यहाँबाट एउटा एसोसिएसनल सेक्रेटरी समाजको धेरै पब्लिक निस्किनु भयो। आज बाहिरको मान्छे आएर ऊ एक्चुअली नेपालको हो है, नेपालको हो तपाईँको। अहिले म तपाईँलाई अलिकति यसको वृत्तान्त बताउँछु। त्यहाँबाट होल पब्लिक निस्किनु भयो। गाउँको सबै निस्केर, सबै घरको निस्केर के भयो भन्दाखेरि मलाई यस्तो गर्यो। किनभने मैले कुनै मेरो पर्सनल झगडा छैन, कुनै केही छैन। यो समाजमा उसले मलाई उल्टा चिठी नदिएकोमा जिडी गरिरहेको बेलामा चाहिँ म थाना जाँदै गर्दा, समाजको केस लिएर जाँदै गर्दा चाहिँ मलाई हिर्काएको भन्दाखेरि पब्लिक सपोर्ट गरेर धेरै क्राउड भयो। धेरै क्राउड हुँदाखेरि राति पनि फेरि पुलिस प्रशासन आउनुभयो है। आनन्द सुब्बा आउनुभयो, त्यस्तै प्रकारले उहाँहरू आएर धेरै फोर्सहरू आउनुभयो। त्यति बेला गाउँको धेरैभन्दा पनि धेरै नारीहरू, बोजूहरू, हाम्रै अब घरको आमाहरू है, तर गाउँको युवा भाइहरू, स्टुडेन्टहरू सबै निस्केर प्रोटेस्ट गर्यो कि रोशन दासलाई हामी गाउँमा राख्दैनौँ भन्दै त्यहाँ नाराहरू पनि भएको छ पुलिस प्रशासन। त्यति बेला मैले एउटा एफआइआर गरेको छु पुलिस प्रशासनलाई है। मैले मेरो पर्सनल एफआइआर गरेको छु एज अ पुकार खतराज भएर। तर आजसम्म मलाई पुलिस प्रशासनले त्यो एफआइआर पनि दिनुभएको छैन, रिसिभ कपी पनि। त्यो मुमेन्टमा मैले एफआइआर गरेको छु, मेरोमा यहाँ छ है। उहाँहरूलाई एफआइआर गरेको छु, तर उहाँले त्यो रिसिभ कपी पनि मलाई दिनुभएको छैन। र गाउँ पक्षले पनि तपाईँको उहाँलाई गाउँबाट निकाल्नुपर्छ भनेर, गाउँ पक्षले पनि उहाँलाई निकाल्नुपर्छ भनेर चाहिँ एउटा उहाँलाई आवेदन चढाएको छ पुलिस प्रशासनले। आनन्द सुब्बा सरलाई उहाँलाई पुनः गाउँ पक्षले मास पिटिसन उठाएर उहाँलाई पनि आवेदन चढाउनु भएको छ है। र यो हो तपाईँको गाउँको आवेदन मैले यहाँ राखेको छु है। यो हाम्रो गाउँ सुधार समितिमा हामीले गाउँवासीले दिएको आवेदन। त्यस्तै प्रकारले तपाईँको हामी चामुङ गुदामको युथ स्पोर्टिङ क्लबले दिनुभएको आवेदन, मिन्स आवेदन होइन, यो एउटा उहाँलाई रिक्वेस्ट हो कि यो मान्छे गाउँमा ठिक छैन, उसलाई निकाल्नुपर्छ है। यो मान्छेले एज अ सेक्युरिटीलाई हात लगाएको छ, त्योभन्दा अरू धेरै घृणित कामहरू गरेको छ गाउँमा है। म अहिले तपाईँलाई बताउँछु किन चाहिँ आज उसले गाउँ एक पक्ष र रोशन एक्लै भएको छ, म तपाईँलाई स्पष्ट बताउँछु। अन्त यो र मेरो एफआइआर पनि यहाँ छ। अन्त मैले तपाईँको मैले एफआइआर गरेको छु, यो मेरो एफआइआर हो हेर्नुहोस् है। र यसको रिसिभ कपी मलाई अहिलेसम्म थानाले दिएको छैन। र मैले त्यही दिन त्यही घटनास्थलमा 7 तारिकको घटना हो, 5:30 भएको घटना हो र 10:30 to 11 बजी भित्रमा हामीले एफआइआर गरेको छौँ। र त्यही समय मैले मेडिकल रिपोर्टहरू पनि सुकिया थानालाई बुझाएको छु है। त्यो मेडिकल रिपोर्ट सुकिया थानालाई मैले बुझाएको छु। यहाँ मेडिकल रिपोर्ट छ। मैले कुनै मेडिकल रिपोर्ट हेर्नुहोस्, म ढाँट्दिनँ। म एउटा क्रिस्चियन केटा हो, म मान्छेलाई विश्वास गर्दिनँ, म ईश्वरलाई विश्वास गर्छु है। म पटक्कै ढाँट्दिनँ। मैले कुनै ठुल्ठुलो हस्पिटललाई देखाइनँ, सिम्पल लागेको हो। यहाँ सुकिया हस्पिटललाई हेल्थ सेन्टर, सेमी हेल्थ सेन्टरलाई मैले देखाएँ त्यो राति। यसको कपी मैले सुकिया थानामा दिएको छु। मैले झुटो केस बनाउनुको लागि ठुल्ठुलो नर्सिङ होम कता गएर मेडिकल रिपोर्ट पनि निकाल्दिनँ, किनभने मलाई कम्ती नै चोट लागेको। ट्राई दिएको एटेम्प गर्ने, हिर्काएको 4 जनाले विलेन्सहरू निकालेर हानेको, तर मैले झुटो केस बनाइनँ। यही हो। र मैले जे जति हस्पिटल सुकियाले लेखिदिएको छ त्यो रिपोर्ट मैले बुझाइदिएको छु। म एज अ क्रिस्चियन केटा हो है। र यो प्रकारको घटना त्यो दिन भयो। उहाँहरू प्रत्यक्षदर्शी हुनुहुन्छ, उहाँले बोल्नुहुन्छ। र भोलिपल्ट त्यो भएपछि के भयो भन्दाखेरि चाहिँ अब
बडाबाउहरू माथिबाट हाम्रो एएसआई आनन्द सरहरू चाहिँ तपाईँको 11 बजी म्याक्सिमम् 12 बजीतिर उहाँहरू फर्किनु भयो। हामी पनि सुत्यौँ। सुत्दाखेरि भोलिपल्ट चाहिँ फेरि गाडीको स्कर्ट गरेर अञ्जली दास र तुफान दासलाई चाहिँ पुलिस प्रशासनले घरमा ल्याउने काम भयो। अब यस्तो डरलाग्दो देखिरहेको थियो उहाँहरूले हिजो त्यो रातिको घटना कि गाउँ डल्लै भिड उम्रेर चाहिँ तिनीहरूलाई ल्याउनु हुँदैन, तिनीहरूलाई गाउँबाट निकाल्नै पर्छ किनकि तिनीहरूको करतुत राम्रो छैन र हरेकलाई जग्गा जहाँ पनि होस् हामी उसको करतुत भन्छौँ भनेर सबै निस्केको। यदि लाइभ खिच्नु पाएको भए राम्रो हुन्थ्यो त्यो घटना, किनभने मैले मिडियालाई पनि धेरै बोलाएको त्यति बेला, सुकिया पोखरेबुङको मैतराज दाजुहरूलाई पनि धेरै फोन गरेर आउनुहोस् लाइभ खिच्नुहोस्, यहाँको घटनालाई हेर्नुहोस्, हामी बनाएर भन्दैनौँ, जे मानिसले देखेको छ जे कुरा सत्य छ प्रत्येक लाइभ हेरिदिनुहोस्, खिचिदिनुहोस् त्यो, किनभने त्यहाँ डरलाग्दो भइसकेको छ चामुङमा। मान्छेको एउटा आक्रोश र क्रोध चाहिँ अब भक्कानो भएर फुटिसकेको छ। आउनुहोस् खिच्नुहोस् भन्दा कसै मिडिया आइदिएन। हेर्नुहोस् है 4-5 दिनसम्म पनि कसै मिडिया आइदिएन हामीलाई है। हामीलाई एकदम मैले बोलाएको। अन्त त्यो दिन भोलिपल्ट त्यसरी स्कर्ट लिएर आउँदाखेरि चाहिँ स्कर्टले घरमा लग्यो पुलिस प्रशासनले, घरमा स्कर्ट लगेर गएको छ। अहिले म तपाईँलाई भिडियोहरू देखाइदिन्छु। स्कर्टले लगेर जाँदाखेरि चाहिँ त्यहाँबाट त्यो मब यति साह्रो भेला भयो फेरि गाउँकोहरू, किनकि हिजो राति एकजना गाउँको एज म जेनरल सेक्रेटरीलाई हातबाई गरिरहेको छ, उल्टा तिनीहरूले जिटी गरिरहेको छ र अझै अब तिनीहरू ठाडसँग पुलिस प्रोटेक्सनमा आउँछ भने आज टाढा गाउँको लेडिज नारी बुढापाखाहरूदेखि लिएर युथहरू सबै आएर चाहिँ त्यहाँ झडप भयो। किन चाहिँ उहाँलाई लिएको प्रशासनले 2-3 दिन ल्याउनु हुन्थेन भन्दै एउटा डरलाग्दो झडप भयो। त्यहाँ झडपमा गाडी उसको फुटेको छैन होइन, छ बाइक पनि फुटेको छ, 2-3 वटा घरको ऐनाहरू फुटेको छ है। र त्यो घटना त्यो दिन 8 तारिकको घटना हो र हिजो मैले हेरिरहेको थिएँ उसको फुटेजमा कि उसले 7 र 8 को बिचको भनेको छ। उसलाई तारिक पनि थाहा छैन कि त्यो घटना कहिले घट्यो, तर एक्चुअली घटना घटेको 8 तारिकको है। र मलाई हिर्काएको हो 7 तारिक 5:30 मेरो गाडी राख्ने जग्गा रासन गुदाम अगाडि, र उसलाई त्यो पनि थाहा छैन विस्तृत। अब त्यो भएर चाहिँ मबले त्यो काम गर्यो, गाउँको सम्पूर्ण युवा निस्केर त्यो काम भएको र तोडफोड भएको र त्यसमा हाम्रो नाममा जिडी भएको छ, एफआइआर गरेको छ। म पर्सनल मेरो नाममा गरेको छ, मेरो भाइको नाममा गरेको छ, योगेन भाइको नाममा, नसिबको नाममा गरेको छ, अन्त मेगनको नाममा एफआइआर गरेको रहेछ। तर त्यहाँ त अब गाउँ डल्लै छ, किनभने त्यो प्रत्यक्षदर्शी पुलिस हुनुहुन्छ, पुलिस प्रशासनको प्रेजेन्समा भएको घटना हो, यो बडाबाउको प्रेजेन्समा भएको घटना हो है, र पुलिस सुकिया थाना पुलिसको प्रेजेन्समा भएको घटना हो है। अब त्यो तर उहाँहरूले हाम्रो नाम हाले, त्यहाँ अब कति भिड थियो, त्यो पुलिस प्रशासनले भिडियो गरेको छ, फुटेज गरेको छ, उहाँले प्रत्येकको स्टेटमेन्ट लिएको छ, गवाही लिएको छ पुलिस प्रशासनले। हेर्नुहोस् हामी झुट बोल्दैनौँ। त्यो गएर हुन्छ इन्क्वायरी इन्भेस्टिगेसन गर्दाखेरि पुलिस प्रशासनलाई त्यो भिडियो देखाउनु लाउँदा हुन्छ कति भिड थियो र के कसरी त्यो घटना घट्यो भनेर। त्यहाँबाट चाहिँ त्यो घटना घटिसकेपछि चाहिँ त्यहाँबाट उहाँले हामीलाई सुकिया थाना बोलायो। भोलिपल्ट म तपाईँहरूलाई नडाँटी भन्छु है, अघि पनि भने म इसाई केटा हो, बोलायो, मसँग उहाँ पनि आउनु भएको थियो, उहाँ पनि हुनुहुन्थ्यो। त्यहाँबाट उहाँ हाम्रो बोजू हुनुहुन्थ्यो है, त्यहाँबाट हाम्रो मनोज प्रधान हाम्रो लिगल एडभाइजर हुनुहुन्थ्यो। हामी सुकिया थानामा आउँदा बडाबाउले भने यस्तो यस्तो मिल्ने पक्षको कुरा गर्नुहोस् भन्दाखेरि उहाँले पनि रोशन दासले मिल्ने कुरा गर्यो, म मिल्छु, यस्तो यस्तो मेरो कम्पेन्सेसन दिनुपर्छ, म गाउँमा बस्दिनँ भन्यो उसले। म गाउँमा बस्दिनँ, म छोडेर जान्छु, त मेरो गाडी फुटाएको, गाइड फुटाएको, घरको त्यो ग्रेजुटी फन्डहरू समाजले, त्यहाँबाट त्यो जग्गाको पैसाहरू समाजले दिनुपर्ने कुराहरू गर्यो। अब त्यो कम्पेन्सेट हामी गर्ने स्थितिमा छैनौँ, हामी गर्ने पक्षमा छैनौँ र त्यो पैसा हाम्रोमा छैन। र उसले भने त्यहाँ मैले जति लगानी गरेको छु, मैले जति खर्च गरेको छु, इन्भेस्ट गरेको छु गाउँमा, त्यो पैसा फिर्ता गर्नुपर्छ भन्यो बडाबाउको प्रेजेन्समा है। बडाबाउ सुदीप प्रधान हुनुहुन्छ होला सायद, उहाँको प्रेजेन्समा यो भनेको छ। यदि अन रेकर्ड छ भने उहाँले त्यो देखाउन सक्नुहुन्छ। मैले लगानी गरेको छु भन्दा मैले त्यति बेला उहाँलाई क्वेसन गरेँ, तपाईँले के प्रोजेक्टमा लगानी गर्नुभएको छ गाउँमा, त्यो त प्रोजेक्ट देखाउनु पर्यो, डिसिआर काटेको पेपर्स हुनु पर्यो, पार्टनरसिप यदि पार्टनरसिपमा गर्नुभएको छ कम्पनीहरू के छ भने देखाउनु पर्यो, इन्भेस्टमेन्ट गरेको एक्जिक्युटिभको टेन्डर लिस्टहरू देखाउनु पर्यो भन्दाखेरि होइन त्यस्तो त केही पनि होइन भने। त्यहाँबाट मैले स्लिप भने बडाबाउले मलाई सोध्नु, पुगार तिमी के गर्छौ भन्दा म मिल्दिनँ भने। उहाँहरू हुनुहुन्छ, म एकदमै मिल्दिनँ भन्दाखेरि त्यो त्यहीँबाट अन्त हामीले भन्यो 1 हप्ताको समय दिनुहोस्, म मिलेर हुँदैन यो केस, मेरो पर्सनल केस भए सर म मिल्थ्यो होला, मलाई पनि झमेला लिनु छैन, म मिल्थ्यो होला, तर यो गाउँको केस हो, गाउँले मिल्दिनँ भनेपछि मैले जबरजस्ती गरेर मिल्यो भने भोलि मेरो गाउँले टाउको मलाई फुटाउँछ। आज गाउँ यत्रो गाउँ निस्किरहेको छ एकजना मान्छेको एगेन्स्टमा, किन उसको करतुतले हो
है म अहिले तपाईँलाई बताउँछु अन्त म मिल्दिनँ भने बडा बाउलाई मैले सर डिसिसन दिनु सक्दिनँ म गाउँलाई सोध्नुपर्छ किनकि यो गाउँको केस हो समाजको म्याटर हो म एज अ जेनरल सेक्रेटरी भनेर हामी 1 हप्ताको समय लिएर आयो 1 हप्ताको समय लिएर आउँदाखेरि हिजो हाम्रो मिटिङ थियो हिजो मिटिङमा हामीले प्रेस एउटा गरेको थियौँ हिजो मात्रै आएको रिपोर्टर्सहरू पनि यति बिघ्न मैले कल गरेको छु मेरोमा फोनमा रिकर्ड हेर्नुहोस् मेसेजहरू हेर्नुहोस् उहाँलाई पठाएको आइदिनुहोस् यहाँ डरलाग्दो घटना घटिसकेको छ आइदिनुहोस् लाइभ गरिदिनुहोस् तपाईँले प्रत्येक गाउँको स्टेटमेन्ट लिनुहोस् भन्दाखेरि हिजो मात्र आएर प्रितम आउनु भएको थियो र उहाँबाट हामीले एउटा प्रेस गरेर हामीले छोड्यौँ त्यहाँबाट उहाँ रोशन आएर यहाँ गर्नुभएछ उहाँ आएर गर्नुभएछ अब उहाँले एकदमै नराम्रो कुरा एकदमै त्यो गलत कुराहरू गर्नुभयो उसको बुढीलाई कुट्यो भन्नुभएछ कुमहरू देखाएको छ हेर्नुहोस् पुलिसको स्कर्टमा गएको आइमीहरूले उहाँको बुढीलाई कुट्यो भनेको छ अब उहाँको बुढी पुलिसको स्कर्टमा घरभित्र पसेको है उहाँहरूले अहिले बताउनुहुन्छ तपाईँलाई अब यो प्रकारको एकदमै समाज हाम्रो भर्खर मात्रै बनिएको पहिलाको समाज इनभ्यालिड थियो एकदमै राम्रो समाज भनेको छ तपाईँलाई अघि मैले देखाइदिएँ उहाँको अरू प्रब्लम चाहिँ के छ त्यो भनिदिनुहोस् न है अरू प्रब्लम उहाँको चाहिँ के भएको छ भन्दाखेरि त्यहाँबाट तपाईँको हामी समाजले एउटा कम्प्लेन आएको छ उहाँको है र कम्प्लेन तपाईँको के छ भन्दाखेरि माइनोरिटिजको निम्ति घरको रकम हिनामिना गरेको सम्बन्धमा उहाँ हुनुहुन्छ तपाईँको एनबी सेवाजी उहाँले हामीलाई कम्प्लेन लेख्नु भएको छ है र अहिले म उहाँले यो कम्प्लेन अब म सबै त पढ्नु परेन होला यो कम्प्लेन उहाँबाट आउनुभएको छ घरको पैसा खाएको भनेर अब अर्को कम्प्लेन आउनु भएको छ एउटा समीर राईबाट आउनु भएको छ गाउँकै तर यो एउटा यस्तो केस हो म नाम भन्दिनँ जो चाहिँ 40-50 वर्ष पुरानो केस हो जो चाहिँ अब त्यो केस मिलाउने मान्छेहरू मरिसक्यो त्यो केसमा जो पुलिसहरू आएको थियो होला सायद उहाँहरू पनि प्रशासन पनि मरिसक्नु भयो होला बितिसक्नु भयो होला यति डरलाग्दो पुरानो केस फेरि यो राम्रो केस होइन घृणित केस हो है त्यसलाई उखालेर चाहिँ रिओपन गर्छु यो केस अब म गाउँको भनेर गाउँमा हाम्रो प्रेजेन्समा मेरो प्रेजेन्समा होइन प्रेसिडेन्टको प्रेजेन्समा उहाँ सबीरको प्रेजेन्समा गाउँको गवाईकोमा रेणु प्रधानको आँगनमा चाहिँ कराएको उहाँले अब यो कुराले गर्दा गाउँ भाडिन्छ समाज भाडिन्छ है त्यो डरलाग्दो यो कुराहरू गरेको छ उहाँले र अर्को धर्मराज ठाकुरको हिजो पनि उहाँले भन्नुभयो धर्मराज ठाकुरले उहाँको पासबुकहरू चेकबुकहरू लगेको आरोप लगाउनुभयो तर अस्ति मात्र आज कम्प्लेन भएर यो काण्ड भएर अस्ति मात्र सुकिया थानामा उहाँले दिने कोसिस गर्यो यत्रो वर्षसम्म किन दिएन है अस्ति मात्र दिने कोसिस गरे सुकियामा र त्यो चेकबुक हामीले सुकियामै फर्काइदिएको छौँ र उहाँले मानहानि मुद्दाहरू गर्ने कुरा गरेको छ उहाँले मानहानि मुद्दा लाउनु सक्छ तर हामी भन्छौँ यत्रो वर्षसम्म उहाँले चेकबुक किन राख्यो र अस्ति केस स्टार्ट भएर मात्रै चेकबुक किन उहाँले फर्कायो है यो केसेसहरू आएको छ अब यस्तो केसेसहरू धेरै छ है र तपाईँलाई म एउटा यो भन्नुभन्दा पहिला तपाईँले उहाँको म एउटा रिकर्डिङ सुनाउँ कि र म एउटा भुल भ्रान्ति पनि गर्न तयार छु एउटा भुल भ्रान्ति भएको छ युसिएमओको प्रेसिडेन्टलाई चाहिँ गाउँ समाजले कुटेर निकाल्यो भन्ने जुन एउटा मिडिया मार्फत है उहाँहरूले भाइरल गरेको छ एकदमै गलत हो त्यो रिकर्डिङ तपाईँहरूलाई म सुनाउँछु अब यो एकदमै यसले गर्दाखेरि हामीलाई बाहिरतिरबाट पनि म क्रिस्चियन हो मलाई पनि धेरै सोधखोज भइरहेको छ के गर्नुभएको तपाईँहरूले के भएको त्यो गाउँमा एउटा क्रिस्चियनलाई त यसो पो गरेछ त भनिरहेको छ वेयर इज म खुदै क्रिस्चियन हो बिलिभर्स चर्च चामुङ इस्ट बिलिभर्स इस्टर्न चर्चको चाहिँ म एउटा मेम्बर हो म क्रिस्चियन हो र म चाहिँ गाउँ समाजको जेनरल सेक्रेटरी हो र मलाई बत्तिसमा दिने चाहिँ फादर जुएल सुब्बा हुनुहुन्छ है जुएल सुब्बाको हातबाट म बेक्टाइज केटा हो र उहाँ गोपाल राई हाम्रो गोपाल राई हुनुहुन्छ स्टोर किपर उहाँ पनि क्रिस्चियन हो आरोप प्रत्यारोप धेरै लामो भयो है समाजको निर्णय के छ अब तपाईँले त्यो रिकर्डिङहरू सुन्नुहोस् न है अब त्यो उहाँहरूले रिकर्डिङ त तपाईँहरूले सुन्नुभयो समाजले निर्णय के लिँदैछ उहाँलाई गाउँमा राख्ने कि नराख्ने हेर्नु समाजको पूर्ण निर्णय चाहिँ समाजले के निर्णय लिएको छ भन्दाखेरि अब समाजले उहाँलाई गाउँमा एक्चुअली समाजले उहाँलाई गाउँमा चाहिँ नराख्ने नै निर्णय लिएको छ है एकदमै नराख्ने अस्तिको मिटिङमा पनि आइतबारको मिटिङमा पनि त्यही भयो समाजले उहाँलाई गाउँमा नराख्ने निर्णय लिएको छ मैले राख भन्ने म को भन्नुहोस् त तर आज त्यत्रो पब्लिक 90-80 घरको समाज हो ठुलो समाज हो र आज सारा पब्लिक उठेर राख्दिनँ भनेपछि मेरो भन्नु के छ त्यही भएर त मैले के सुन्छु यो विषयमा समाजको मिटिङ अनुरूप है सदस्यहरूको मास पिटिसन सिग्नेचर उठाएर थानामा कोर्टमा या कुनै जग्गामा दिनुभएको छ जिल्ला अफिसतिर दिनुभएको छ हामीले अहिलेसम्ममा तपाईँको गाउँको मास पिटिसन उठाएर उसलाई नराख्ने कुरामा चाहिँ हामीले पुलिस प्रशासन सुकिया थानालाई चाहिँ हामीले त्यही दिन घटनास्थलको दिन गाउँ समाजले सम्पूर्ण गाउँ समाज होइन तर पब्लिकले दिएको छ तर सोसियल बोइकट अहिलेको जमानामा माने टोटली इलिगल लाग्दैन तपाईहरुलाई अब हेर्नुहोस्
इलिगल हुनसक्छ है, इलिगल हुनसक्छ, कन्स्टिट्युसनको आधारमा इलिगल हुनसक्छ। कुनै पनि रेसिडेन्सलाई समाजबाट निकाल्नु साह्रो पर्छ है, एउटा नागरिकताको हिसाबमा बस्नु पाउँछ, तर उहाँको कर्तुत पनि त हेरिदिनु पनि प्रशासन लेभलले, उहाँको काम गराइ पनि हेर्नु पर्यो, उहाँको छानबिन गर्नु पर्यो, भोटर आइडेन्टिटी कार्डलाई छानबिन गर्नु पर्यो। ऊ प्रपर नेपालको है, प्रपर नेपालको हो, उसको भोटर आइडेन्टिटी कार्ड तपाईँलाई मैले भने भोलि नै म यहाँ तपाईँको पर्सीमा तपाईँलाई म उसको 14 को भोटर लिस्ट पनि पठाइदिन्छु। यहाँ समाजमा नाम अर्कै छ, यता तपाईँको जात अर्कै, यता भोटर लिस्टमा अर्कै, बाउ अर्कै, समाजमा चाहिँ कस्तो जात हेरेर मेम्बरसिप पाउँछ कि त्यहाँ बासिन्दा हेरेर? समाजमा चाहिँ कस्तो प्रकारले मेम्बरसिप पाउँछ हाम्रो भन्दाखेरि चाहिँ तपाईँको जे जात हुनुहुन्छ तपाईँहरू है, जे जात र जे मानिस हुनुहुन्छ, जस्तो म पुकार गतराज भयो भने म पुकार गतराजले मेम्बरसिप दिन्छु नि है। जो अथेन्टिक मेम्बरसिप छ उहाँलाई नै मेम्बरसिप दिन्छ, मेम्बर हो समाजको। अन्त उहाँको त त्यो त व्यक्तिगत प्रब्लम हो नि त है, त्यो त तपाईँले समाजले एटलिस्ट उहाँलाई अपिल गर्न सक्थ्यो, रेक्टिफाई गरेर यो के हो प्रब्लम भनेर भन्नु सक्थ्यो। तर त्यसलाई आधार बनाएर गाउँबाट गाउँ निकाला गर्नु भन्ने एउटा अमान्य मानवता भन्ने एउटा त्यो आधार होइन नि तपाईँको, त्यो आधार होइन। समाजबाट त्यो भोटर आइडेन्टिटी कार्ड इलिगल आधार होइन नि। तपाईँको समाजमा उसले 2014 हेर्नुहोस् 2010 ऊ समाजको मेम्बरसिप भयो, 2010 उसको आइडेन्टिटी कार्ड केही थिएन, उसले भोटर आइडेन्टिटी बनाएको थिएन है। तर तपाईँको 2014 उसले इलेक्सन उसले भोटकास्ट गरेको छ है। त्यसमा अब तपाईँलाई हामी त्यो प्रमाण गर्छौँ है। हामी अघि मैले भने त्यो तपाईँलाई इलेक्ट्रोल लस पायो भने म तपाईँलाई सार्वजनिक गरिदिन्छु। अन्त त्यो विषय होइन, तर उहाँलाई आज उहाँको पनि एउटा जिम्मेवारी बन्थ्यो कि समाजलाई उहाँले पनि आफ्नो अथेन्टिक डकुमेन्ट्स बुझाउनु पर्ने हो, जसरी हामीले बुझाएको छौँ। जस्तो म पुकार गतराज हो, म प्रपर मेरो एउटा रेसिडेन्स हो, मेरो जेन्युन भोटर आइडेन्टिटी कार्ड छ, मेरो बाउ प्रेमलाल गतराज हो र मेरो रेसिडेन्स चामङ गुदामको हो। मैले त्यसरी हामी प्रपर रेसिडेन्स हेरेर हामीले समाजमा उहाँलाई लिन्छौँ। र नयाँ सुन्नु न, तपाईँहरूले गाउँले नै मास सिग्नेचर गरेर उहाँलाई नराख्ने भन्ने पुलिस प्रशासनलाई तपाईँले चिठी दिइसक्नु भएको छ भने चाहिँ पुलिसले काम राम्रो गरेको छैन, पुलिसले काम गरेको छैन भने हेर्नुहोस्, उहाँले हिजो स्टेटमेन्टमा मैले हेरेँ, उहाँको लास्ट स्टेटमेन्टमा के भन्नुभएको छ भन्दाखेरि तपाईँले एकपल्ट उहाँको स्टेटमेन्ट पनि त्यसलाई रिभाइभ गर्नु सक्नुहुन्छ। उहाँको स्टेटमेन्टमा के भनेको छ भन्दाखेरि चाहिँ पुलिस प्रशासन हाम्रो पक्षमा छ भनेको छ। भनेपछि हाम्रो पक्षमा चाहिँ को छ? अब भनेपछि पुलिस उहाँको पक्षमा छ भने गाउँको पक्षमा र गाउँको जनताको पक्षमा चाहिँ को छ त्यो पनि स्पष्ट कुरा गरिदिनु। पुलिस प्रशासनमाथि तपाईँलाई विश्वास छैन भनेपछि पुलिस प्रशासनमाथि मलाई विश्वास छ है। विश्वास भएर नै आज हामीले कुनै एउटा कस्तो भन्दाखेरि चाहिँ तपाईँको त्यो जग्गामा ठुलो घटना हुनबाट बाँचिरहेको छ, किन विश्वास भएरै हो। उहाँहरू निरीक्षण गरेको छ र पुलिस प्रशासनमा विश्वास भएर हामीले 1 हप्ताको समय मागेको हो नि त, कि हामी गाउँमा बस्छौँ भनेर है। पुलिस प्रशासनसँग विश्वास नभएको भए त थाना घेराउ हुन्थ्यो होला, पब्लिक निक्लिएर रोड घेराउ हुन्थ्यो होला है। तर उहाँसँग विश्वास छ, तर पुलिस प्रशासन कसको पक्षमा छ भनेर हिजो रोशनले आफैले क्लियर गरिदिनु भएको छ। लास्टमा हेर्नुहोस्, पुलिस प्रशासन हाम्रो पक्षमा छ भन्ने बित्तिकै हामी त अब कसको सहारा लिनु जानु? उहाँको पक्षमा पुलिस प्रशासन छ, हुनु त्यस्तै देखियो। अब उहाँ आउँछ गाडीमा। अहिलेसम्म तपाईँको केसमा सुकिया पुलिस थानाले मात्रै हस्तक्षेप गरिरहेछ है, र सुकिया पुलिस थानामा तपाईँको विश्वास छैन भने पुलिस उहाँको पक्षमा छ भने दार्जिलिङ सदर थाना, दार्जिलिङ एसपी छ, दार्जिलिङ डिएम छ, उहाँसम्म चाहिँ तपाईँहरूले पत्रचार किन गर्नु भएन? किनभने तपाईँको मार्चलाई हामीले बढाउनु खोजेको कदापि होइन है। र जुनै प्रकारको तपाईँको झमेला हुँदैछ सोसल बोयकट गर्ने, तर यो त जिल्ला अदालत र एउटा जिल्ला न्यायाधीशले गर्छ नि काम होइन, त्यहाँसम्म समाजले यो काम यति ढिलाइ गर्नुभयो। हजुर हेर्नुहोस्, यो हामीले सोसियल बाइकआउट गर्नुपर्छ भनेर न्याय हामीले गरेको छैनौँ, समाजले पटक्कै गरेको छैनौँ र हामी त्यो न्याय गर्न पनि सक्दैनौँ है। र हामीले अपिल मात्रै गरेको छौँ सुकिया थानालाई, यो मान्छे गाउँमा राख्नु उचित छैन, तपाईँले पहल गरिदिनुहोस्। यदि यसको लागि हामी इलेक्सन कमिसनलाई पनि चिठी लेख्दैछौँ उसको आइडेन्टिटी कार्ड लिएर समाजद्वारा है, डिएमलाई पनि हामी चिठी लेख्दैछौँ। अब भोलि पर्सितिर सायद हाम्रो साथीभाइहरू आएर यो कुरामा डिएमसँग पनि हाम्रो एउटा त्यो हामी चिठी पठाउँछौँ, इलेक्सन कमिसनलाई पनि हामी चिठी लेख्छौँ। तर समय पाएन हामीले, एकदमै समय, किनभने 15 अगस्तको दिन भयो, 3टा हामीले प्रोग्राम गऱ्यौँ। द्वारे सरकारको लागि प्रोग्राम गऱ्यौँ, कोभिड भ्याक्सिनाइजेसन समाजले प्रोग्राम गऱ्यो, एसबिआई ब्याङ्क लिएर क्याम्पिङ गऱ्यो, जति पनि लिङ्कहरू गर्ने, त्यो गर्दाखेरि समाजकै धेरै काम भएको गर्दा समय नभएकोले गर्दाखेरि चाहिँ अब कतिवटा समाजले पनि आफ्नो संविधान तयार गर्नु पनि सकेन। यो घटना भएकोदेखि त झन् हामी एकदमै ब्यान्ड भइहाल्यो है। र भोलिदेखि चाहिँ अलिक सुचारू रूपमा अलिकति आजदेखि क्लियर गरेर चाहिँ हामीदेखि अब उहाँलाई गर्नुपर्ने फर्दर एक्सनको कामहरू जस्तो डिएमसँग चिठी लेख्ने, एसपी लेभलमा भयो, अब पुलिस प्रशासनलाई हामी अपिल गऱ्यौँ
सुकिया थानाले कि उचित मान्छे होइन भनेर। तर अब न्याय त अब उहाँहरूले गर्नुहुन्छ नि, इन्भेस्टिगेसन पठाउनुहुन्छ होला सायदै उहाँले। तपाईँहरूको जुन चाहिँ समाज छ, समाजको मेम्बरसिप त 2010 10 को त्योभन्दा अगाडि कहिलेदेखि बसेको उहाँको फ्यामिली चाहिँ त्यो ठाउँमा? हेर्नुहोस् त्यो ठाउँमा चाहिँ मैले अघि समाजको रेकर्ड हेर्दाखेरि तपाईँको समाजको रेकर्डमा मैले एउटा रेकर्ड चाहिँ के पाएँ भन्दाखेरि के चाहिँ छ होला उहाँको अथेन्टिक डकुमेन्ट्स भनेर पुरानो समाज हेर्दाखेरि चाहिँ समाजको डकुमेन्ट्स हेर्दाखेरि चाहिँ मैले के पनि पाइनँ। एउटा डकुमेन्ट चाहिँ के पाएँ भन्दाखेरि चाहिँ हेर्नुहोस् पुरानो समाजलाई उहाँले दिएको है, यो डकुमेन्ट्समा चाहिँ के लेखेको रहेछ भन्दाखेरि महोदय आज दिनाङ्क 13/9/2008 हेर्नुहोस् है को दिन म रोशन बागदास लेख्छ यहाँ फेरि तुलाराम गतराजको माइली ज्वाइँ हजुरलाई यो ज्ञात गर्दछु कि हिजो दिनाङ्क बेलुकी 8 बजीतिर मेरो ससुराली घरमा मेरो स्वास्नी अञ्जलीलाई उसको कान्छा भाइ कुशल गतराजले धम्की दिँदै घाँटी निच्यारेको मैले प्रत्यक्ष देखेँ र मैले सम्झाउँदा पनि म माथि आइलागी मेरो ससुरा र कुशल गतराजले हातपात गरी मेरो देब्रे आँखा र देब्रे खुट्टा नराम्रोसँगले बिगारिदिएको छ है। त्यसर्थ सम्पूर्ण घटनालाई मध्यनजर गरेर मेरो क्षतिपूर्ति साथै कुशल गतराजको चोरको सोरदेखि ढोकभेटसम्मको मेरो सम्पूर्ण खर्च इज्जतसहित फर्काउन भनी हजुरहरूलाई निवेदन गर्दछु। यो चाहिँ पाइयो रोशन दासले लेखेको उहाँको 8मा उहाँले लेखेको हुन्थेन, एकदमै हुन्थेन है। उहाँहरूलाई सोध्नुहोस् त्यो, उहाँहरू एकदमै बुजुर्ग हुनुहुन्छ र उहाँलाई मैले उहाँको देखाएँ। अहिले म तपाईँहरूलाई कतिवटा भिडियो रिकर्डहरू सुनाउँछु। युसिएमओबाट पनि एउटा रिकर्ड भएको छ कि क्रिस्चियनलाई चाहिँ एकदमै गाउँ समाजले कुटेर निकाल्ने काम भएको छ भनेको छ। त्यो एकदमै गलत हो है। त्यो रिकर्ड तपाईँहरूलाई उहाँको बाउ आमा चामुङमा थिएन भने उहाँ कहिलेदेखि आएको चामुङमा? अब उहाँ हेर्नुहोस् उहाँ सायद चामुङमा आएको हुनसक्छ तपाईँको 2000देखि 2000 साल 2000देखि आउनसक्छ। किनभने 2008मा चाहिँ यो कम्प्लेन हामीले पाएको छौँ कि उसले मेरो अब झगडाकै कम्प्लेन उसको यो पनि छ हेर्नुहोस् है। अन्त त्यति बेला हामी पनि पढ्दै थियौँ, हामी पनि यस्तो याद गरेनौँ। तर उहाँहरूलाई थाहा हुनुहुन्छ कहिले आएको, उहाँहरूले तपाईँलाई भन्नुहुन्छ र विशेष त्यो कुरा चाहिँ है। भनेपछि कुनै पनि हालतमा तपाईँहरू चाहिँ गाउँमा राख्ने उयसमा पक्षमा चाहिँ हुनुहुन्न हो तपाईँहरू? अब हेर्नुहोस् हाम्रो अपिल छ, हामी राख्न सक्दैनौँ पनि भन्दैनौँ, हामीले अनुरोध गरिरहेको छौँ। भोलि डिएमलाई चिठी लेख्छौँ, पर्सि हामी एसपी लेभलमा पनि चिठी लेख्छौँ, भोलि हामी इलेक्सन कमिसनमा उसको भोटर आइडेन्टिटी कार्ड लिएर चिठी लेख्छौँ। ऊ नेपालको हो, पक्का जेन्युन हो भनेर है। 2008को कुराहरू यहाँ लेखेको छ भनेपछि त्योभन्दा अगाडि आउनु भएको, किनभने उहाँ ससुरालीकै खिलाफमा पनि उहाँले त समाजलाई चिठी लेख्नु भएको छ। यो मात्रै पाएँ मैले रेकर्ड। ससुराली हो? ससुराली हो हजुर। समाजबाट बोल्दैछु। अब मङ्गलबार 7 तारिकको दिन बेलुका 5 बजीको 5:30तिरको झगडा हो। पहिला सुरुको झगडाको दिनको यो गवाई हो। यो पुकार तल उसको गाडीको छेउमा उभिरहेको देखेँ। म त बाहिर फुलमा पानी हाल्दै थिएँ। त्यहाँबाट मेरो घर तल यिनीहरूले गाडी राख्ने ठाउँमा सँगै देख्ने ठाउँमा मेरो घर छ। त्यहाँनिर म फुलमा पानी हाल्दै गएर 5:30को बेलुका त्यहाँबाट यो पुकारले भन्यो, ए भाइ मेरो यो गाडी निकालिदिए, मेरो गाडी निकाल्नुपर्छ भनेर यसले करायो। त्यहाँबाट माथिबाट झरे 3जना, 2जना बाउ, 2जना छोराहरू र 3 भाइ भएर आयो है। अन्त मुख छाड्दै आयो आउनु त। त्यो चाहिँ अब रोशनले 2जना छोराहरू लिएर आयो। त्यहाँबाट ए साला कुनै के भन्दै मुख छाड्दै आएर ठुलो चाहिँ छोराले चाहिँ कुदेर गएर ड्याम्मै यसलाई हात चाहिँ लगायो। यसरी बङ्गै पार्दा सिधै कलपटभित्र यो लडेर पस्यो। यो फाइलहरू पनि छ पुष्टै भएर छरियो। म माथिबाट हेर्दैछु, घरबाट हेर्दैछु। त्यहाँबाट यस्तो गाउँभित्र यस्तो लडाइँ भएको त म त हेरिरहन सकिनँ। मेरो पालो सबैलाई गुहार मान्छे मारिसक्यो। तल रिठेको परिवारले मान्छे मार्न आँटिसक्यो। छिटो निस्केर जा भन्दादेखि चाहिँ मेरो गाउँको मान्छेहरू सबैजना आएर चाहिँ त्यो झगडालाई छुट्याइदिएको। त्यहाँदेखि बेलुकादेखि गाउँ पक्षको बयान सुने अनुसार है, तपाईँहरूको धेरैको बयान सुने अनुसार रोशनले धेरै कुकर्तुत गरेको रहेछ तपाईँको भनाइअनुसार। अब रोशन गाउँमा बसोस् कि नबसोस्? अब सबै मेरो समाज छ, गाउँ समाजले भन्दैछ ल्याउनु दिँदैनौँ, बस्नु दिँदैनौँ। किनभने उसले सबलाई पिरालेको रहेछ। यहाँ अरू पनि आएको छ भाइहरू यस्तो बयानहरू दिनु। एक घरले गर्दा अब
गाउँमै बिगारिरहेको छ। उसले त के गरेको छ कसो तर भन्नु पऱ्यो सबैले मिलै सक्ने र भन्ने रहेछ। क्रिस्चियनहरूको प्रोग्राम हुन्छ गुड फ्राइडे, त्यो दिन चाहिँ उहाँले मलाई भन्नुभयो मिटिङमा जानुपर्छ भनेर। र मेरो चाहिँ म एउटा हजाम मान्छे आज हजाम बारबार गाउँमा केसहरू पनि काट्नुपर्छ। त्यो दिन चाहिँ मरौ परेको काण्डले मलाई बोलाएको थियो। र मैले चाहिँ म भ्याउँदिनँ जाँदिनँ भन्दा चाहिँ उसले माथिबाट सिधै भन्नुभयो बाटोबाट तँ भत्का चोर घरमा लुक्छस् भनेर भन्नुभयो। म किन लुक्नु छैन, ऊ मान्छे म मान्छे। अनि मैले गएर तपाईँले यस्तो भोलि किन गर्नुभयो भएन, म त होइन म भ्याउँदिनँ मरुमा बोलाएको छ भन्दाखेरि चाहिँ उसले भन्नुभयो तँ बेसी फुर्के नदेखा, म तँलाई केही गर्नु पनि दिँदिनँ, तैँले मलाई केही नाप्नु सक्दैनस् गर्नु सक्दैनस्, म तँलाई जिन्दगीमा तैँले गर्ने हरेक कार्यमा बाधा हाल्छु, तैँले जति नै केही गरे मलाई केही नाप्दैनस् भनेर उसले यस्तो खालको धम्कीहरू दियो। र अब उसले कसैको जिन्दगीलाई बर्बाद गर्ने धम्की दिँदैछ। आजको दिनमा एउटा मलाई दिँदैछ, भोलिको दिनमा गाउँमा अरू केटाहरू पनि छ, अरूलाई पनि दिला अरे। र यसको जिम्मेवार को हुन्छ भोलिको दिनमा? यस्तो चाहिँ नहोस् भन्न चाहन्छु म। मेरो परिवारको नाममा तपाईँको घर निस्केको थियो, मेरो घर बनियो तपाईँको त्यहाँनिर रोशन दाजु तपाईँको 1 वर्ष अगाडि चाहिँ मलाई तपाईँको धर्मराज दाजु हो मेरो नाममा तपाईँको धर्मराज दाजु अब तपाईँको म्यानिटी घर बनियो हो र तपाईँको सोलर पाउँछ र तपाईँको डकुमेन्ट्स दिनुहोस् भने। अब म लाटपिटी मान्छे म मेरो डकुमेन्ट्स दिएँ तपाईँको। डकुमेन्ट्स दिइसकेपछि उसले डकुमेन्ट्स लगेर गएर तपाईँको त्यहाँदेखि फेरि बोलाएर मलाई ब्याङ्कमा एकाउन्ट खिचाउनु भयो। एकाउन्ट बनाएर एकाउन्ट बनाएर त्यहाँ चेकबुक 4टा चेकमा साइन गराउनु भयो हो। त्यहाँदेखि त्यो एकाउन्ट नम्बर र चेकबुक उहाँले राख्नुभयो साइन गराएर। त्यहाँदेखि 1 साल जस्तो बितिसकेपछि मैले उहाँलाई 2 पल्ट सोद्धाखेरि उहाँले केही जवाब दिनु भएन। अन्त अब दुनियाँभरको हल्लामा सुनेको उहाँले सबैको कतिजना मान्छेको पैसाहरू खाइदिएको छ। अन्त मलाई पनि डर लाग्यो। अन्त मलाई डर लाग्दाखेरि तपाईँको मैले अब एउटा गाउँ समाजले एउटा कम्प्लेन लेखेर दिएँ कि यस्तो यस्तो मलाई सोलरको लागि मलाई उहाँले डकुमेन्ट्स माग्नु भएको थियो र मैले अहिलेसम्म डकुमेन्ट्स पनि पाइनँ, चेकबुक पनि पाइनँ हो। र त्यो खण्डमा अब मलाई अलिकति डाउटफुल छ, त्यसले गर्दा तपाईँहरूले गाउँ समाजले खोजिदिए जास् भनेर मैले तपाईँको लेखेर दिएँ। त्यहाँदेखि लेखेर दिएपछि त्यहाँदेखि तपाईँको अहिले हालै फिलहाल चाहिँ 80 सुकिया थानामा तपाईँको सबैजना जाँदाखेरि त्यहाँ उसले मेरो त घरको डकुमेन्ट्स र उसले घर हालिदिएको रहेछ भनेर तपाईँको हो। त्यो दिन चाहिँ मलाई पहिला चाहिँ भने डकुमेन्ट्स यो सोलर हो, पछि चाहिँ तपाईँको तेरो घर हालिदिएको थिएँ हेर हो, र तेरो चाहिँ बुकिङ ल्याइदिएको छु ला भनेर मलाई थमाएको थियो। अन्त मैले त्यो तपाईँको मैले समाजले लेखेर दिएको कुरो थियो त। जबसम्म समाजले मलाई तैँले ठिक छ तैँले यो कुरा मिल्यो तैँले थाप भनेपछि म थाप्नु पऱ्यो, नत्र म थाप्दा म समाजबाट इलिगल हुन्छु। त्यो भनेर तपाईँको मैले उसलाई फेरि त्यो मैले तपाईँको त्यो फर्काइदिएको चेकबुक र तपाईँको घरको डकुमेन्ट्स मैले फर्काइदिएँ। अन्त उल्टै उहाँले हिजो मलाई के उहाँले त्यो मिडियामा भाइरल के गर्नु रहेछ भने चाहिँ मैले उसलाई फर्काएको थिएँ चेकबुक होइन र उसले थापेन। अब उल्टा मलाई आरोप लाग्छ हो, अब उसलाई म मानहानि केस लाउँछु भनेर चाहिँ उहाँले मलाई हिजो उयो दिनुभएको छ मिडियामा। एउटा हामी आयौँ, किन आयौँ यो हामीलाई अब भन्नु हामीले जरुरी छ। किनभनेदेखि हिजो हाम्रो गाउँ सुधार समिति हामी बसेको गाउँ गोदाम गाउँ अनि गाउँ सुधार समितिको समाजलाई उसले हामीलाई एकदमै फ्यातुलो गरेर समाजको सेक्रेटरी प्रेसिडेन्टलाई एकदमै नराम्रो अर्चनाहरू लगाएर उसले अनेक किसिमको नराम्रो बातहरू उसले भनेको सुन्दाखेरि चाहिँ हामीलाई अलिकति अप्ठ्यारो लाग्यो। त्यस कारणले यहाँ आज आउन हामीलाई कर लाग्यो। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूसित हामी भन्नु के चाहन्छौँ भनेदेखि चाहिँ यस्तो प्रकारको नराम्रो भावना विचारहरू लिएर गाउँमा बसेर एकजना भएर 80 घरलाई पेल्ने कोसिस नगरिदियोस्, नराम्रो भावना विचार लिएर नबसिदियोस्। त्योभन्दा राम्रो चाहिँ सबै गाउँ हामी यो चाहन्छौँ कि उसलाई अलग्गै बसेर आफ्नो कर्म गरेर खाएदेखि अति नै राम्रो हुन्थ्यो भन्ने यही नै मेरो भनाइ छ।